bike is not just a machine, it's an emotion. 2 wheels, 1 engine, no limits. So hello everyone, this is me Bikendra Kholal, and today we are here about the review of CRF 250L. This is the year 18 हैन अनि यो चाहिँ मैले ओन गरेको like 3 years plus हुन लाग्यो 3 years plus हुन लाग्यो 2018 मोडल अनि I got it at from Teku showroom हैन यसको चाहिँ मैले कति लिए भन्दाखेरि 1125 परेको थियो मलाई अनि I have done around 17,000 kilometers भइसक्यो अनि म धेरै ठाउँ पुगिसके मुस्ताङहरु पुगे राराहरु पुगे दिस बाइक हैज बीन अ वन्डरफुल एक्सपीरियन्स अरु भन्दा पनि हैन एकदमै राम्रो भयो मलाई सबैको एउटा मेन क्वेशन के हुन्छ भन्दाखेरि इज इट वर्थ द मनी भन्छ सबैले सोध्छ के किनभने प्राइस महँगो छ कम्पेरिटिभली क्रसफायर एक्सआरहरु भन्दा एकदम कम्पेरिटिभली प्राइस चाहिँ यसको महँगो छ यसको चाहिँ 1125 पर्न जान्छ अहिले लेटेस्ट अपडेटेड प्राइस चाहिँ 1220 छ अनि यसको प्राइस किन वर्थ इट छ भन्दाखेरि यसको इन्जिन लाइफ टाइम एकदम राम्रो छ रिलायबिलिटीमा 100% रिलायबिलिटीमा एकदम भर पर्दा हुन्छ यसको तपाईलाई चाहिने बीएचपी हर्स पावर भनेको चाहिँ 24 छ 24 हर्स पावर र टर्क भनेको चाहिँ 22 न्यूटन मिटर टर्क छ कम्पेरिटिभली क्रसफायर भन्दा चाहिँ इनफ छैन तर इनिशियल पिकअपको लागि चाहिँ के गर्नुपर्छ भन्दा तपाईले स्प्रोकेट चेन्ज गर्नुपर्छ स्प्रोकेट चेन्ज गरेपछि चाहिँ इनिशियल पनि एकदम राम्रो हुन्छ यो बाइकको यसको माइलेजको कुरा गर्दाखेरि चाहिँ माइलेज चाहिँ यसले कति दिन्छ भन्दाखेरि हाइवेमा गयो भने तपाईको 40-45 प्लस दिन सक्छ हैन अनि सिटी राइडिङहरु गर्दाखेरि चाहिँ तपाईको 20 प्लस 22 त्यस्तोहरु मात्र दिन्छ त्यो भन्दा बढी चाहिँ यसले दिदैन अनि यसको अगाडिको फ्रन्ट टायर भनेको तपाईको 21 को साइजको आउँछ र रियर टायर भनेको 18 को आउँछ 18 इन्चको आउँछ त्यसपछि यसको टप स्पिड भनेको चाहिँ मैले 131 सम्म हानेको छु त्यो भन्दा म्याक्स त अलिकति जान गाह्रै हुन्छ मोटर टायर्स हाल्यो भने चाहिँ अलिकति बढी जान्छ तर डटमा चाहिँ 131 135 त्यो भन्दा म्याक्स चाहिँ जाँदैन यसको टप स्पिड होन्डाको सर्भिस सेन्टर भनेको चाहिँ टेकुमा मात्रै छ अनि बिग बाइक्सको लागि CBR 250R 600 हरु XR CRF हरु सबैको टेकुमा मात्रै गर्छ अनि त्यो एउटा चाहिँ होन्डाको अलिकति बेनिफिट छैन डिसएडभान्टेज हो त्यो चाहिँ किन हुन्छ भन्दाखेरि अरु ब्रान्चेसहरुमा खोलेको छैन होन्डाले त्यो एउटा चाहिँ नराम्रो गरेको छ अनि सर्भिसिङ त ठिकै हुन्छ तर अलि प्याक हुन्छ
मान्छेहरूलाई अलिकति सर्भिस डिले नै हुन्छ, टाइमिङ एपोइन्टमेन्ट बुक गरेर जानुपर्छ एकदम, त्यो चाहिँ एउटा गाह्रो छ सर्भिसिङ पोइन्ट। त्यहाँको इम्प्लोइहरू त फ्रेन्डली नै छ। अनि पार्ट्सहरू कम्पेरिटिभली अरू बाइकको भन्दा एभरेजै छ, त्यस्तो महँगो पनि छैन। हामीलाई चाहिने भनेको त्यही हो पार्ट्सहरू। अनि सर्भिसिङको कुरा गर्दाखेरि सर्भिसिङ हामीले कतिमा गर्छौँ, नर्मल बाइकको 3000 4000मा यसको एउटा कम्प्लिट सर्भिसिङ हुन्छ नर्मल सर्भिसिङको लागि। पार्ट्सहरू पनि मजाले एभाइलेबल छ, हामीलाई त्यस्तो प्रब्लम हुँदैन। म्याक्सिमम मान्छेहरूको क्वेसन के हुन्छ भन्दाखेरि चाहिँ सिआरएफ र क्रसफायरसँग कम्पेरिजन गर्छ होइन। कम्पेरिजन चाहिँ एकदम गर्नै मिल्दैन, किनभने यो दुईवटा बाइक नै छुट्टै सेगमेन्ट छुट्टै क्याटेगोरीको बाइकहरू हो। क्रसफायर क्रसएक्सहरू भनेको कायोहरू, यिनीहरू भनेको एन्ड्युरो बाइक हो, यिनीहरू चाहिँ डट बाइक एन्ड्युरो बाइकहरू हो। अनि र सिआरएफ भनेको चाहिँ डुअल स्पोर्ट बाइक हो। डुअल स्पोर्ट बाइक भनेको चाहिँ कस्तो भन्दाखेरि एभरेज बाइकहरू भन्दाखेरि डटमा राम्रो गर्ने र डट बाइकहरू भन्दा चाहिँ स्ट्रिटमा राम्रो गर्ने बाइक हो। टकिङ अबाउट यो बाइकको एकदम एडभान्टेजहरूको कुरा गर्दाखेरि चाहिँ यसको सस्पेन्सन एकदम राम्रो छ अरू कम्पेरिटिभली। अनि पछाडिको सक पनि एकदम सफ्ट छ, क्रसफायरहरूको एन्ड्युरो बाइकहरूको एकदम हार्ड हुन्छ र यसको सफ्ट एकदम सक छ, जसले गर्दाखेरि एकदम सजिलो हुन्छ होइन। अनि यसमा हामीले पावर मोडिफिकेसनहरू के गर्न सकिन्छ भन्दाखेरि पावर मोडिफिकेसन एकदम पावर चाहिने भने मोटा टायर्स एउटा हाल्न सकिन्छ। त्यसपछि डिस्क अगाडिको डिस्क चेन्ज हुन्छ। अनि स्प्रकेट चेन्ज गऱ्यो भने चाहिँ इनिसियल एकदम बढ्छ, डिस्क चेन्ज गऱ्यो भने। अनि त्यसपछि अर्को भनेको एयर फिल्टर KNN को हाल्नुपर्छ, त्यो गऱ्यो भने एकदम राम्रो हुन्छ। अनि राम्रो मोबिल युज गर्नु पऱ्यो, त्यो गरे पनि एकदम स्मुथ हुन्छ बाइक। अनि यसकोमा चाहिँ 2017 प्लसदेखि चाहिँ यसमा ABS आएको हो। अनि यसको ABS चाहिँ डुअल च्यानल ABS हो, एकदम राम्रो ABS यो काम गर्छ। यो बाइक चाहिँ म्याक्सिमम यसको हिटिङको कुरा गर्दाखेरि चाहिँ एकदम सिटी राइडहरूमा जामहरूमा पऱ्यो भने चाहिँ एकदम छिटो हिट हुन्छ। तर हाइवेमा गयो भने चाहिँ एकदम कुलमै चल्छ। यसमा लिक्विड कुल्ड इन्जिन हो र त्यसले गर्दाखेरि रेडिएटर फ्लसबाट एकदम राम्रो कुलिङ भइरहेको हुन्छ, त्यति धेरै हिट पनि हुँदैन। सो कन्क्लुजनको लागि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब धेरै मान्छेको धेरै ओपिनियन हुन्छ होइन। यसको मेन डिसएडभान्टेज भनेको अब यसको प्राइस एकदम कस्टली हुने हो होइन। तर अब यस्तो हुन्छ म्याक्सिमम होन्डाको ओनर्स सिआरएफ ओनर्सहरूले चाहिँ अब बाइक कन्डिसनमै राखेको हुन्छ, एकदम राम्रै कन्डिसनमा हुन्छ। इफ एनी वान इज बाइङ फर न्यू गो फर इट होइन। अनि सेकेन्ड ह्यान्ड लिनुहुन्छ भने एकदम राम्रो चोइस, अरूको सेकेन्ड ह्यान्ड लिँदा पनि एकदम राम्रो कन्डिसनमा हुन्छ, किनभने होन्डा इज होन्डा, एकदम रिलायबल एन्ड ड्युरेबल हुन्छ। सेकेन्ड ह्यान्ड लिँदा पनि इट्स वान अफ द गुड अप्सन होइन। अनि वान टाइम इन्भेस्टमेन्ट हो यो, एकदम त्यो सुरुको लार्ज अमाउन्ट भनेको वान टाइम इन्भेस्टमेन्ट हो। त्यसैले वान टाइम इन्भेस्टमेन्ट गर्दा चाहिँ खासै केही फरक नपर्ला। इफ यु हेभ एनी क्वेरिज होइन, केही कुरा सोध्नु मनलाई सिआरएफको बारेमा केही बुझ्नु छ भने यु क्यान कमेन्ट डाउन बिलो होइन। अनि लाइक दिस भिडियो, सेयर एन्ड सब्सक्राइब।